तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं सो कल कान्तिपुर र अब गुड आफ्टरनुन गुड इभिनिङ भन्ने मन लागेन के आज किनभने धेरै जनाको चाहिँ गुड भएन होला आफ्टरनुन मर्निङ देखि नै एकदमै गुड भइराको थिएन होला जो चाहिँ काठमाडौँमा बस्नुहुन्छ उहाँहरु सबैजनाले चाहिँ आज एकदमै धेरै नै जाम खप्नु परेको थियो जाममा फसेर हुन्छ नि आफ्नो काममा जानको लागि ढिलाइ त्यस्तै गरेर चाहिँ जुन ठाउँबाट चाहिँ अब हुन्छ नि मेन रोड भएर नै जानु पर्ने हुन्थ्यो त्यो ठाउँहरुमा चाहिँ एकदमै धेरै जामको कारणले गर्दाखेरि चाहिँ आज धेरै जना चाहिँ स्टक हुनु भएको थियो सो त्यही कारणले गर्दा आई रियली डिडन्ट वान्ट टु से हुन्छ नि अब गुड आफ्टरनुन या त गुड इभिनिङ के बट आई विल स्टिल से गुड इभिनिङ एभ्रीबडी एन्ड वेलकम टु कल कान्तिपुर सो दिन जतिको ब्याड भए पनि आशा गर्छौं इभिनिङ इज गोना बी गुड विल शो यु सम ब्युटिफुल म्युजिक भिडियोज विल हैव ब्युटिफुल कन्भर्सेसन विथ यु गाइज एन्ड या नाम आएछ नम्बर आयो हेरिहाल्नु नम्बर पनि आइहाल्छ एप्लिकेसनमा त्यहाँनिर द नम्बर्स आर 51920002 र 51920003 दोज आर टु नम्बर्स सो दुई नम्बरमा फोन गर्नु होला काठमाडौँ उपत्यका आज बिजोग छ किनभने जुन चाहिँ प्रदर्शन भइरहेको छ त्यसको कारणले गर्दाखेरि जुन चाहिँ विरोध र्याली चलिरहेको छ त्यसको कारणले गर्दाखेरि चाहिँ आज उपत्यका भरि नै मोबिलाइज गर्न चाहिँ अलिकति गाह्रो भइरहेको छ ह्यान्डल गर्न निकै नै गाह्रो भइरहेको छ र धेरैजनालाई धेरै किसिमको समस्या परेको कारणले गर्दाखेरि हैन र दिस इज द एक्सपेक्टेड अस्ति अब एक्सपेक्ट चाहिँ गरिएको थियो जुन तरिकाले चाहिँ अब प्रचण्डजीले चाहिँ बोलाइराख्नु भएको थियो मान्छे काठमाडौँमा त्यो अनुसार चाहिँ अब आज फ्राइडे चाहिँ ठुलै प्रोटेस्ट हुन्छ भनेर चाहिँ अनुमान पनि लागिएको थियो तर आज यस्तो प्रोटेस्ट हुँदाखेरि मलाई के कुरा दुःख लाग्छ भने चाहिँ आम जनताको धेरैको जीवनमा धेरै कुरा परिवर्तन हुन्छ एक दिनको प्रोटेस्टको कारणले गर्दाखेरि हैन जस्तो अब सायद कतिजनाको परीक्षा थियो होला परीक्षा छुट्यो होला वा कसैको त्यस्तै जब इन्टरभ्यू थियो होला हुन्छ नि त्यो जब इन्टरभ्यू छुट्यो होला कसैको यस्तै अब यति धेरै इम्पोर्टेन्ट कामहरू हुन्छ नि त कसैको लाइफ चेन्जिङ मोमेन्ट्सहरू हुन्छ सो यो सबै चाहिँ यसको कारणले गर्दाखेरि चेन्ज हुन्छ समयमा सायद उपचार नपाएर पनि अलिकति स्वास्थ्य बिग्रेको हुनसक्छ वा सायद कसैको ज्यान पनि गयो होला समयमा एम्बुलेन्स नपुगेर एम्बुलेन्स निस्किन नपाएर जाम भएर सायद है म सायद भन्छु नभएको चाहिँ होस् त्यो तर हुने प्रबल सम्भावना चाहिँ हुने चाहिँ सो विरोध भइरहेको छ यसकै विषय लिएर कुराकानी गर्दैछौँ सो यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ नम्बर छ 51920002 र 51920003 वी आर लाइभ अन फेसबुक टु सो गिभ अस अ बज यस र अब उसले भने जस्तै हामीले धेरै सामाजिक सञ्जालमा अब पिक्चर्सहरू पनि देखेका थियौँ एम्बुलेन्सहरू पनि फसेको त्यसै गरी चाहिँ धेरैजना मान्छेहरू चाहिँ अब आफ्नो अब एक दिनको जीवनमा चाहिँ भनौँ न अब आजको दिनमा नै डेली के अरे बेसिसमा चाहिँ जसले काम गरेर आफ्नो के अरे फ्यामिली चलाउनु पर्ने हुन्थ्यो उहाँहरूलाई पनि एकदमै धक्का परेको नै छ होला पक्कै पनि र त्यो कारणले गर्दाखेरि र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि यस अब के अरे ब्याङ्कमा जानुपर्ने कामहरूदेखि लिएर आफ्नो जब इन्टरभ्युजमा जानुपर्ने कामहरूदेखि लिएर आफ्नो जबमै जानुपर्ने कामहरूदेखि लिएर सबै चिजमा चाहिँ एकदमै धेरै नै भनौँ न बाधा पुग्छ पनि र पुगी पनि रहेको छ र अहिलेसम्म पनि जाम छ हैन अब कतिजना चाहिँ हामी जस्तै मान्छेहरू चाहिँ अब लाइभमा आउनु पर्ने हुन्छ तर लाइभमा आउनको लागि चाहिँ हामी कहाँ हुन्छ नि अब एकदमै लङ रुटै लिएर आइराख्नु परेको छ जाममा फसेको कारणले गर्दाखेरि यसै चाहिँ तपाईहरुले पनि एकदमै धेरै नै समस्याहरू भोग्नु भएको छ होला कतिजनालाई चाहिँ अब लाग्छ होला हैन यो प्रोटेस्ट भएको ठिकै नै हो बिकज हुन्छ नि यो चाहिँ हाम्रो देशको फ्युचरको लागि हो हाम्रै फ्युचरको लागि हो भनेर सोच्नुहुन्छ होला कतिजनालाई चाहिँ हैन जो मान्छेहरू चाहिँ यो भनौँ न यता पनि हामीले देखिरहेका थियौँ यता के अरे कोटेश्वरको बाटोबाट आउँदाखेरि चाहिँ त्यहाँ पुरा हुन्छ नि बस थियो हैन लोकल बसहरू थियो त्यहाँ चाहिँ अब यति धेरै बसमा चाहिँ मान्छेहरू आउनु भएको छ यो प्रोटेस्टको लागि सो यो प्रोटेस्टको लागि चाहिँ आउनु भनेको उहाँहरूले चाहिँ नबुझेर नै आउनु भएको हो कि बुझेर आउनु भएको जस्तो पनि लाग्छ होला यो त अब यो प्रश्न हरेक चोटि किन उठ्छ भने हामीले वर्षौंदेखि जति पनि विरोध र्याली हुन्छ वा कसैको जति पनि र्याली हुन्छ झण्डा उठाउनेवाला र्यालीहरू जति पनि हुन्छ बाइकमा टिटी हर्न बजाइदियो हेलमेट नलाइ गइदियो हैन सो यस्तो र्यालीमा के देख्छु भने आधा मान्छेलाई त थाहा नै हुँदैन केको विरोध गर्न जाँदैछौँ भनेर हैन अब त्यहाँ सोधिहाल्यौँ भने पनि मान्छेलाई अब म यति ग्यारेन्टी त लिन सक्छु कि 30 देखि 40 वा 50% मान्छे जो अहिले त्यहाँ सहभागी हुनुहुन्छ के को लागि गइराख्नु भएको छ भनेर सोध्यो भने चाहिँ विरोध गर्न केको विरोध गर्न भन्छ सोध्यो भने
प्रधानमन्त्रीको भन्नुहुन्छ होला छेउछेउबाट सुनेर पार्टीको विरोध भन्नुहुन्छ जे सुन्यो त्यति भन्नुहुन्छ सायद कतिजनालाई त के को कुरामा आवाज उठाइराख्नु भएको छ सायद थाहा छैन होला तर एउटा कुनै कजको लागि हो भने सपोर्ट गर्न गइराख्नु भएको छ भने चाहिँ बुझ्न जरुरी छ तपाईँ जस्तै तपाईँको समय निकालेर यहाँले भनौँ समय दिइराख्नु भएको छ आन्दोलन गरिराख्नु भएको छ भने चाहिँ के कुराको लागि आवाज उठाइरहेको छु के को लागि आन्दोलन गरिरहेको छु त्यो बुझ्न धेरै जरुरी छ खसी र मासुको भात रक्सी अरू के पाइन्छ बाइकमा पेट्रोल 500,000 रुपियाँ लिस्ट लामो छ हेर्नुहोस् के पाइन्छ होइन बस अगाडि रोला एउटा पछाडि रोला एउटा अर्को रोला अर्को पनि हुन सक्छ र यो त लिस्टमा थियो के पहिलेदेखि के पाउने भनेर गन्तीमै थियो यो पाइन्छ भनेर सबभन्दा ठुलो उपहार त सायद धेरैजनाले त कोरोना पाउनुहुन्छ जस्तो लागेको छ मलाई यसपालि जुन तरिकाले बसमा कोचेर आइएको छ जसरी अहिले विरोध भइरहेछ होइन स्वास्थ्यलाई पनि प्राथमिकतामा राख्नुपर्छ सो यो कुरा पनि छ यसको बारेमा छलफल गरौँला पहिलो कलर आउनु भएको छ उहाँलाई सोधौँ यो विरोधको बारेमा उहाँलाई के लाग्छ मान्छेले बुझेर आछन् कि नबुझिकन आछन् कि के जस्तो लाग्छ हेरौँ उहाँको विचारधारा के छ हेलो नमस्ते दाजु दिजु नमस्ते नमस्ते युवराजी के छ तपाईको हाल हजुर दिजु एकदम ठीक छ हजुर तपाई आज बाहिर निस्किनु भयो कि भएन अब यो जोर बिजो चलेपछि त काममै जानु पर्यो दिजु काममै गएर आएको तपाई अस्ति महेन्द्रनगरतिर जाने 1.5 महिना भन्दै हुनुहुन्थ्यो गएर फर्किसक्नुभयो हजुर हजुर 1.5 महिना त बस्नु नै भने चाहिँ 2 दिन बसेर आउनु भएको जस्तो तपाईँ होइन होइन मन परेन क्या महेन्द्रनगर तपाईलाई हजुर महेन्द्रनगर मन परेन क्या यहाँलाई मैले हजुर केही पनि चिन्दैन यो नेटवर्कले खै के हो नेटवर्कलाई यसो ठोक्नुस् न त अनि यसो ठिक भइहाल्छ कि हजुर फेरि भन्नुस् त ओके सो युवराजी हजुर हजुर आज तपाईँ काममा जानुभयो कतिको जाममा फस्नु भयो त तपाईँ जामको त कुरै नगर्नु दिन्छु के को कुरा गर्ने त आज त्यसो भए यता पौडी बोकेर हिँड्नुपर्छ जाममा हुनुलाई त ओके सो जाम नहुनुको लागि पौडी बोक्यो हिँड्यो होइन त्यही जाम चाहिँ दलेर खाइदियो होइन त त्यस्तो सजिलो भएको भए त जीवनमा हुन्छ नि यस्तो चिजहरूले गर्दाखेरि इफेक्टै पर्दैन थियो होला नि त हामीलाई हो एकदम एकदम दिजु र अब यो विरोध हुनु ठिक होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन अब कतिजनाले संविधानको विरुद्धमा गएर चाहिँ काम गरेको भएको कारणले गर्दाखेरि चाहिँ हामी आवाज उठाइरहेका छौँ र सांसद विघटन भयो यसको विरुद्धमा आवाज उठाइरहेका छौँ यो गर्न पाइँदैन यो चाहिँ अब संविधानमाथि चाहिँ भनौँ न लाइक हस्तक्षेप गरिएको हो भन्ने हिसाबले चाहिँ धेरैजनाले प्रोटेस्ट गरिरहनु भएको छ अहिले होइन यो विषय अब तर यो विषय सँगसँगै यहाँलाई के लाग्छ जुन तरिकाले मान्छे बाटोमा ओर्लिएका छन् अहिले जसरी र्याली भयो जति मान्छेको जमात देखियो यहाँलाई के लाग्छ सबैजना साँच्चीकै बुझेरै आन्दोलन गर्न आएछन् कि होइन यत्तिकै त्यो जहाँ जहाँबाट बसमा लिन आयो काठमाडौँ पनि जान पाइन्छ भनेर धेरैजना त्यसरी आछन् जस्तो लाग्छ यहाँलाई मलाई सर्वप्रथम चाहिँ म जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने यता प्रचण्ड नबन्नुस् न अहिले पहिला तपाईँलाई के होस् लाग्छ त्यो बताउनुहोस् ठिक लाग्दैन दाजु ठिक लाग्दैन होइन ठिक गलत आफ्नो ठाउँमा छ हेर्नुहोस् तपाईँलाई कुनै विषयमा मतलब तपाईँलाई प्रोटेस्ट गर्न मन लाग्दैन भने तपाईँको अधिकार छ होइन तपाईँ प्रोटेस्ट नगर्नु पाउनु तर मेरो प्रश्न यहाँले बुझ्नु भएन जति पनि मान्छे आज यसरी विरोध गर्न आउनु भएको छ जुन जमातमा मान्छे आउनु भएको छ त्यो जमातमध्ये कतिले चाहिँ बुझेर आछन् कति चाहिँ यत्तिकै लैलैमा आछन् जस्तो लाग्छ यहाँलाई अब यस्तो छ आधी त राजनीतिमा हिँडेछ आधी त त्यही अघि तपाईँले भने चाहिँ पेट्रोल हालिदिने खाना खसीको मासु भात दिने यहाँ त्यहाँ त्यो चाहिँ अब धेरै जस्तो ठाउँमा दिएको छ आधी आधी जति चाहिँ अब पार्टीकै मान्छे हो आधी चाहिँ सबै नपुगेर तिनीहरूले बोलाएर गएको खास वास्तवमा त यो नगएकै ठिक हो यो खास कसैले पनि बुझेको छैन यो राजनीतिक बाहेक अरू कसैले पनि बुझेको छैन त्यो हाइवेमा त्यो लाइलाइमा हिँडेर मात्रै हो यस्तो पेट्रोल पाइन्छ पैसा पाइन्छ खसीको मासु भात पाइन्छ भने हिँडेको खास होइन हुन त म पनि काङ्ग्रेसको पार्टी हो एक त तर म पार्टीको हिसाबले चाहिँ म त्यसरी चाहिँ हिँड्दिनँ तपाईँले अहिलेसम्म खसी मासु भात खान पाउनु भएको छ कि छैन यसरी र्याली गएपछि फर्स्ट र्याली गएपछि होइन जब यसरी र्यालीमा गइन्छ यसरी विरोध गरिन्छ आइन्छ अहिलेसम्म पैसा पाउनु भएको छ त्यस्तो म त गएन अब बाजेको पार्टीको लागि टिकटको लागि चाहिँ म हिँडेको थियो त्यसरी चाहिँ तर अब होला अरूले दियो होला गर्यो होला अब मलाई उदाहरण चाहिरहेको थियो किनभने हामी धेरै सुन्छौँ नि त यो खसी मासु के अरे मासु भातको लागि मान्छे बिक्यो भन्ने एउटा भनाइ छ होइन यति होइन दाजुले भनेको एकदम राइट कुरो हो यो चाहिँ तर देखेको हुनु पर्यो नि त हामीले राइट भन्दा पनि हुन्छ नि हामीले प्रत्यक्ष देखेकै या त हामीले नै कोही कसैले लिएको या त खाएको त्यो देखेको भए चाहिँ यस होइन हो हुनै पर्छ हामीले चाहिँ हो नै भनेर भन्न चाहिँ सक्छौँ तर अब हुन्छ नि अरूले भनेको अब के अरे कोही मान्छेले भनिरहेछन् त्यही लयमा चाहिँ हामीले पनि भनिरहेछौँ नि त होइन दिजु र दिदीहरू त प्रोग्राम चलाउनु नि त म त पार्टीको एक हिसाबले त मलाई थाहा छ नि त होइन मलाई पार्टीको एक हिसाब त मलाई पनि थाहा छ मेरो बाजे पनि हुनुहुन्छ पूर्णबहादुर खड्का पहिलो भूतपूर्व गृहमन्त्री होइन
म थाहा छ मलाई यस्तो भन्छ मलाई सबै थाहा छ नि त तपाईँहरू त प्रोग्राम थाहा हुन्न अब मान्छेले सुनेको हिसाबले अनि झन् तपाईँ यसरी पार्टीसँग आबद्ध हुनुहुँदो रहेछ पहिलादेखि होइन र अहिले आएर के भन्छ यस्तोमा जानु हुँदैन भन्दै हुन्थ्यो अघि सुरुमै होइन हजुर किन नजाने त यो खास कस्तो भयो भने एउटै यो पचन्द्र र कोही केबी ओली दुईजनै एउटै पार्टीको भएर यस्तो भएको खास हुन त पहिला पनि गिर्जा प्रसाद कोइराला भएको थियो यस्तो यो त धेरै भएको थियो तर उसले गर्यो होइन अब राजीनामा पनि दियो तर त्यस्तो यो दुईजना पार्टीको हिसाबले चाहिँ अलिकति त्यही हो अब म खान्छु तँ खान्छु भने यस्तो हो खास चाहिँ एक हिसाबले तर यो हिसाबमा चाहिँ काङ्ग्रेसलाई चाहिँ मौका छोप्ने कारण चाहिँ यो हो कि पार्टी भन्दा पनि हामीले चाहिँ देशमा के देशको लागि के राम्रो हुन्छ हामी जनताहरूको लागि के राम्रो हुन्छ भन्ने कुरा चाहिँ पहिला बुझ्न पर्यो होइन केही कुराको लागि हामीले आवाज उठाइरहेका छौँ भने चाहिँ त्यो आवाज के को लागि उठाइरहेका छौँ त हामीले होइन हजुर त्यो चाहिँ अब आवाजमाथि आवाज त उठाइरहेको छौँ तर के को बारेमा नै के अरे आवाज उठाइरहेको छ त्यो चाहिँ थाहा नभएको कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरूमा चाहिँ हामी पनि फस्ने अनि त्यसपछि चाहिँ हामीले अरूहरूलाई पनि फसाउने धेरै कामहरू गर्छौँ होइन सो त्यही कारणले गर्दाखेरि चाहिँ कुनै पनि एउटा स्टेप लिइरहनु भएको छ भने चाहिँ त्यसको बारेमा जानकारी हुन पर्यो र हामीले चाहिँ राइट गरिरहेछौँ कि रङ गरिरहेछौँ त्यो पनि हामीले डिफ्रेन्सिएट गर्न सक्नु पर्यो बुझ्नु पनि पर्यो होइन त ल युवराजी अहिले हामी छुट्टिन्छौँ अरू कलरहरूको भनाइ के छ बुझ्न चाहन्छौँ है त धन्यवाद धन्यवाद र यस्तो अब जहिले पनि यसरी के विरोध हुन्छ र्याली हुन्छ भने धेरै सुनिन्छ क्या यो सामाजिक सञ्जालमा सायद कसैले लेखिराख्नु भएको छ होला कसैले ट्विटरमा लेखिराख्नु भएको छ होला कसैले कतै लेखिराख्नु भएको छ होला र धेरैजनाको भनाइ चाहिँ के हुन्छ भने मासु भातको लागि भन्ने छ क्या सो यो चाहिँ कस्तो भइदियो भने अहिलेको समयमा नराम्रो इम्प्रेसन बस्छ क्या भोलि पर्सिको दिनमा पार्टी होस् दल होस् जसले पनि यसरी विरोध गर्न गइहाल्यो भने पनि मान्छेलाई के छ भने चाहिँ अब माइन्डसेट कतापट्टि गएको छ भने चाहिँ यिनीहरू साँच्चै विरोध गर्न गएको होइन यो चाहिँ पैसाले किनेर लिएर आएको क्राउड हो भन्नेपट्टि चाहिँ मान्छेको माइन्डसेट गएको छ होइन सो कहिलेकाहीँ कस्तो भइदिन्छ भने मान्छेको माइन्डसेट यसरी बस्न थाल्यो भने भोलि पर्सिको दिनमा सायद कुनै पनि कजको लागि विरोध गर्दाखेरि चाहिँ मान्छेले समर्थन नगर्न सक्छन् होइन अब लोकतान्त्रिक देश छ हेर्नुहोस् कसैलाई केही गलत लाग्न सक्छ कसैलाई केही सही लाग्न सक्छ सो त्यो भएको कारणले गर्दाखेरि त्यही अनुसार आवाज उठाउन पनि पाइन्छ होइन र बेला बेलामा दबाइन्छ पनि होइन र अब ठुल्ठुलो नेता मन्त्रीहरू चाहिँ जब पऱ्यो तब मात्रै आउनुहुन्छ गाह्रो साह्रो र मैले अर्को ठाउँमा चाहिँ धेरै ठाउँमा चाहिँ सायद कतिजना समर्थन किन गरिराख्नु भएको छैन भन्दाखेरि चाहिँ जब यो कोभिडको समयमा यति गाह्रो भयो त्यतिखेर नेताहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर कसैले पनि खासै चासो राखेनन् होइन र अब देशमा विभिन्न घटना घट्यो कसैको ज्यान जानेदेखि लिएर बलात्कार हुनेदेखि लिएर विभिन्न घटना घट्यो त्यसको लागि धेरैजना मान्छेहरू सडकमा आउनुभयो र त्यतिखेर चाहिँ समर्थन पाइएन भन्नुभयो क्या उहाँहरू सो यतिखेर उहाँहरूले बोलाउँदाखेरि चाहिँ हामी किन समर्थन गर्नु त भन्ने खालको अभिव्यक्ति पनि छ सो कति जमात यस्तो हुनुहुन्छ कि उहाँहरूलाई के लाग्छ भने जे चाहिँ संविधान जुन चाहिँ यो विघटन भयो त्यो चाहिँ गलत भयो भनेर धेरैजना लाग्छ तर साथसाथै उहाँले के भन्न चाहनुहुन्छ भने चाहिँ म यो पार्टीसँग आबद्ध भएर चाहिँ समर्थन गर्न चाहदिनँ तर भएको जे भयो गलत भयो भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ धेरैजना यो भनेको चाहिँ के भयो भन्दा चाहिँ कतिजनालाई चाहिँ पोलिटिकल पार्टीसँग अर लिडरसँग चाहिँ खासै चित्त बुझेको छैन सो यसले गर्दाखेरि धेरै डिभाइडेड ओपिनियन्सहरू चाहिँ हामी भेट्न सक्छौँ होइन र या द्याट्स अ स्याड थिङ द्याट्स वाट्स ह्यापनिङ सो वी want things to settle down as soon as possible र हेर्दै जाउँ अब यसले के नयाँ रूप लिन्छ भनेर कसैको ज्यान नजाओस् झडप नहोस् त्यही नै चाहन्छौँ होइन त हामीहरू यस र अब के अरे अहिले चाहिँ अब कोभिड-19को कारणले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू चाहिँ अब यतिकै पनि समस्यामा परिरहनु भएको छ होइन धेरैजनालाई चाहिँ अब कोरोना सङ्क्रमण पनि भएको छ र यो कारणले गर्दाखेरि चाहिँ आजको जुन चाहिँ आन्दोलन थियो त्यो कारणले गर्दाखेरि चाहिँ कोरोना अझै धेरै नबढोस् होइन अब भ्याक्सिन त आइसकेको छ नेपालमा आउन त आइसकेको छ 1 मिलियन अब डोजेस त अब नेपालमा त भित्रिसकेको छ हिजो होइन तर पनि अझै हुन्छ नि यो क्राउडले गर्दाखेरि अझै धेरै स्प्रेड हुन चाहिँ नदियोस् के या सो अब कतिजनाले त फेटलिटी पनि बिर्सिसक्नु भयो होला कोभिडबाट हरेक दिन जस्तो नेपालमा मृत्यु पनि भइ नै रहेको छ सो यसलाई पनि सिरियसली लिनुपर्ने जरुरी छ विभिन्न अनस्टेबिलिटी चलिरहेको छ भने साथसाथै जुन चाहिँ जोखिम छ कोभिडको त्यो पनि उत्तिकै नै छ सँगसँगै छ सायद केही हप्तादेखि केही हप्ता यतादेखि चाहिँ जुन चाहिँ अङ्क छ कोभिड लागेको व्यक्तिहरूको त्यो कम भएको कारणले गर्दाखेरि सायद धेरैजनामा कन्फिडेन्स बुस्ट भएको छ होला तर त्यो एकदमै मिसकन्सेप्ट हो द्याट इज भेरी रङ र मलाई अहिलेको समयमा जुन चाहिँ विरोध छ यसले गर्दा निकै नै के डर लागिरहेको छ भन्दाखेरि चाहिँ
यो झन् फैलिन सक्ने चान्सेस अब चाहिँ झन् धेरै छ क्या किनभने यो विरोध काठमाडौँको मान्छे मात्र भएको भए सायद सीमित भएर अस्तिको जस्तै लक गरेर गर्नु मिल्थ्यो तर के छ भने विभिन्न ठाउँबाट नेपालभरिबाट गाडीमा भरि आउनु भएको छ सायद कतिजना अझै बाटोमै हुनुहुन्छ होला सायद कतिजना आउँदै पनि हुनुहुन्छ होला भोलि पर्सिको लागि भनेर सो यसरी यो र्याली गर्दाखेरि चाहिँ सुरक्षित भएर गर्न एकदमै जरुरी छ तर आई डोन्ट थिङ्क सुरक्षित भएको त देखिएन पनि र जोखिम उत्तिकै बढेको देखियो सो यसले गर्दाखेरि निकै डर पनि लागिरहेको छ र आशा गरौँ महामारी त्यस्तै धेरै नफैलियोस् त्यस्तो नहोस् र प्लिज सेफ्टी प्रोटोकल फलो गरिदिनुहोस् प्रोटेस्टमा जाँदै हुनुहुन्छ भने पनि मास्क लगाइदिनुहोस् अनिवार्य लगाइदिनु होला अब अनुरोध हो हुन्छ त त्यो त हुँदैन थाहा भएकै कुरा हो सायद कतिजनालाई क्यामेरा देख्न साथ मास्क खोल्न मन लागिहाल्छ होला होइन म पनि थिएँ नि त भनेर देखाउनलाई होइन अब कतिजना हुनुहुन्छ होला फेसबुकमा फोटो हाल्न पाइन्छ भनेर जाने जमात पनि धेरैजना हुनुहुन्छ होला इन्स्टाग्राममा स्टोरी हाल्छु भनेर जाने जमात पनि धेरैजना हुनुहुन्छ होला सो यो जुन चाहिँ आजको यो प्रोटेस्ट छ मान्छे सहभागी हुनुको पछाडि विभिन्न कारण छ अघि नै भनिहालेँ र यहाँलाई के लाग्छ यो साँच्चीकै जनता जति पनि आज सडकमा ओर्लिएका छन् पक्कै पनि यो संविधानकै सांसद विघटन र संविधानको विरुद्धमा कार्य भएको हो भन्ने कुरालाई विश्वास लिएर उहाँहरू विरोध गर्न आउनु भएको कि बस पुग्यो गाउँमा चढे आइयो जस्तो लाग्छ धेरैजनालाई सो यहाँको अभिव्यक्ति के छ बताउनु होला हामी बुझ्न चाहन्छौँ हाम्रो नेपालीहरूको सोच के छ आजको प्रोटेस्टलाई लिएर होइन त यस अब प्रोटेस्टको कुराकानी गर्नु पर्दाखेरि चाहिँ धेरैजनालाई हुन्छ नि यो पोलिटिकल पार्टिजहरूलाई गाली गरौँ भनेर पनि सोचिरहनु भएको छ होला होइन तर फोन गरेर चाहिँ हामी अब यो कुनै पनि पोलिटिकल पार्टिजहरूसँग हुन्छ नि एफिलिएटेड भएर यो राइट यो रङ भनेर भनिरहेका छैनौँ आज चाहिँ हामी केमा त कुराकानी गरिरहेका छौँ भन्दाखेरि चाहिँ आजको प्रोटेस्टले तपाईँलाई कतिको चाहिँ असहज भयो तपाईँलाई केही कामहरू गर्न जाँदाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो त्यो कुराहरू गर्छौँ र अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो जुन चाहिँ आज प्रोटेस्ट भएको थियो त्यहाँ जो पनि सहभागिता जनाउनु भएको थियो उहाँहरूलाई चाहिँ के लाग्छ त उहाँहरूलाई थाहा छ कि थाहा छैन उहाँहरू के विषयमा चाहिँ कराइरहनु भएको छ के विषयमा चाहिँ पुरा नारा लगाइरहनु भएको छ भन्ने कुरा चाहिँ थाहा छ कि छैन ताली बजाइदियो गर्यो धुलो उडाइदियो होइन सो यो गर्ने जमातलाई कतिको थाहा छ के को विरोध गर्न आउँदै हुनुहुन्छ तपाईँहरू भनेर वा अब यो रमाइलोवाला र्याली थियो कि विरोधवाला र्याली थियो त कतिजनालाई थाहा पनि छैन होला होइन सो यो समस्या छ हाम्रो देशको यसले गर्दाखेरि भोलि पर्सिको दिनमा यसरी विरोध हुँदाखेरि चाहिँ जति महत्त्व पाउनुपर्ने हो त्यो महत्त्व झन् कम भइरहेको छ र मान्छेहरूलाई के लाग्छ भने जब पनि यसरी जमात देख्यो ओहो यो त किनेर ल्याएको जमात रहेछ है भनेर त्यो माइन्डसेट बसिसकेको छ विच इज रियली ब्याड होइन त हामी विभिन्न अरू देशको प्रोटेस्ट हेर्छौँ जब मार्च देख्छौँ हामीलाई के फिल हुन्छ ओहो कस्तो ठुलो विरोध गर्न आएको छ भन्ने खालको हामीलाई फिल हुन्छ हाम्रो चाहिँ ठ्याक्कै विपरीत छ क्या सो यो दुःख लाग्दो कुरा छ एनिवेज विल कन्टिन्यू द कन्भर्सेसन र के मेसेजहरू पनि पठाउनु भएको छ पढिदिन चाहन्छौ तिमी के एकछिनमा पढ्ने अहिले एकैछिनमा पढौँला होइन र अहिलेको लागि चाहिँ वी आर हेडिङ टु अ सङ पछि एउटा छोटो कमर्सियल ब्रेक तर त्योभन्दा अगाडि तपाईँहरू सबैजनालाई हामी कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ एन्ड द कलिङ नम्बर्स आर 51920002 र 51920003 हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ थ्रु कमेन्ट्स तपाईँहरूको पनि के आफ्नो विचारधाराहरू छ त्यो के अरे भन्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै अहिलेको लागि एन्जोय दिस ब्युटिफुल म्युजिक भिडियो वेलकम ब्याक र तपाईँहरू सबैजना अझै पनि हेर्दै हुनुहुन्छ कल कान्तिपुर र आज चाहिँ हामी कुराकानी गरिरहेका छौँ के को बारेमा के को विषयमा कुराकानी गरिरहेको छौँ भन्दाखेरि चाहिँ काठमाडौँ भ्यालीमा जो बस्नुहुन्छ जसले चाहिँ अब के अरे आवाज आवत गरिरहनु भएको थियो आज चाहिँ एकदमै धेरै नै जाम भएको कारणले गर्दाखेरि धेरै ठाउँमा चाहिँ अब हुन्छ नि गाडी नै छिर्न नपाएको कारणले गर्दाखेरि बाइक छिर्न नपाएको कारणले गर्दाखेरि मान्छेहरू नै हिँड्न नपाएको कारणले गर्दाखेरि पनि धेरै कुराहरूमा चाहिँ बाधा अर्चन आएका थियो होइन तर यस्तो समयमा के what I feel is that रुट पहिले भन्देर होइन यो ठाउँबाट यहाँसम्म विरोध गर्न जाँदैछौँ यसरी यहाँ पुग्छ भनेर चाहिँ सर्वसाधारण एउटा सूचना भयो भने सायद धेरैजनाले त्यो चाहिँ अभोइड पनि गर्नुहुन्छ होला होइन र इमर्जेन्सी परेको कुरामा चाहिँ आई थिङ्क धेरैजनाले छोडिदिनु पनि पर्छ बुझ्नु पनि पर्छ होइन अब कहिलेकाहीँ मानिलिउँ कोही मान्छे एकदमै बिरामी भएर जानु पऱ्यो एम्बुलेन्स आएन ट्याक्सीमा गइराख्नु भएको छैन अड्क्यो ल एम्बुलेन्सलाई त कतिजनाले देखेर प्राथमिकता दिनुहुन्छ होइन तर सबैजना जो ट्याक्सीमा गइरहेछन् वा भनौँ अरू कुनै प्राइभेट भेहिकलमा गइराख्नु भएको छ केहीमा गइराख्नु भएको छ ती चार प्राथमिकता दिँदैन पनि होइन सो त्यो छ र त्यो चाहिँ एकदम दुःखद हुन्छ जब पनि यसरी प्रोटेस्ट हुन्छ कसै न कसैलाई गाह्रो परि नै रहेको हुन्छ अब यो गाह्रो हुँदैन भन्न मिल्दैन तर अब देशको जुन चाहिँ स्थिति छ अहिले यसरी सायद कतिजना चाहिँ त्यो ठिकै पनि हो जस्तो लाग्छ होला यस्तो विरोध भएको बेलामा यो हुनु स्वाभाविक नै हो जस्तो लाग्छ होला
त्यो यति मात्र भनायो जब हामी केही कुराको विरुद्धमा आवाज उठाउँदैछौँ भने हाम्रो कारणले गर्दाखेरि दोस्रो कसैको ज्यान गयो किनभने समयमा उपचार नपाएको कारणले गर्दाखेरि वा विभिन्न कारणहरू झडप भएर यसरी भयो भने चाहिँ एकदम दुःखद हो। मेन कुरा के छ भने शान्तिपूर्वक होस् होइन, जसरी गर्नु छ जसरी विरोध गर्नु छ गर्नु होला। र एउटा मेसेज पढ्दिउँ म, सुविज्ञले मेसेज पठाउनु भएको छ। सुविज्ञको मेसेज के छ भने विरोध प्रदर्शन गर्न पाइन्छ, त्यो त नागरिकको मौलिक हक हो पक्कै पनि, त्यही भएर मैले भने लोकतान्त्रिक देश हो, बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ। तर विरोध प्रदर्शनको नाममा सार्वजनिक र निजी सम्पत्तिमाथि नोक्सान गर्ने र विरोध प्रदर्शन हिंसात्मक हुनु हुँदैन भन्नु मन छ। पक्कै भेरी ट्रु। र हामीले धेरै देखेका छौँ जब जब यसरी विरोध हुन्छ तोडफोड एकदम धेरै हुन्छ र म बुझ्दिनँ किन गर्नु पर्यो, किन पब्लिक प्रपर्टी फुटाउनु पर्यो। सर तपाईँले पछि ट्याक्स तिर्नै पर्छ, फेरि हाम्रै पैसा फेरि त्यसैमा जाने हो, यो सधैँ घुमिरहेको छ। नगरौँ, पब्लिक प्रपर्टी डिस्ट्रोय नगरौँ होइन। पब्लिक प्रपर्टी मात्र होइन तर कतिजना मान्छेहरू चाहिँ यस्तो पनि हुन्छ कि ल अघि भने जस्तै हुन्छ नि, कतिजना चाहिँ यतिकै हावातालमा हुन्छ नि, त्यही भिडमा नै एउटा सहभागिता जनाउनको लागि मात्रै गएको मान्छेहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि बाटोमा हिँडिरहेको या त हुन्छ नि बाइक यतिकै अब भनौँ जबरजस्ती नै गयो भने चाहिँ त्यो बाइक पनि जलाइदिने या त हुन्छ नि तोडफोड गरिदिने, त्यो कुराहरू चाहिँ किन गर्ने के? त्यो कुरा चाहिँ जहिले पनि हुन्छ नि अग्रेसिभ मोडमा नै गइरहेको हुन्छ। र सुविज्ञको पनि त्यही अनुरोध छ, नगर्नु होला भनेर। उहाँ के भन्नुहुन्छ भने मलाई लाग्छ विरोध प्रदर्शनमा सहभागी व्यक्तिहरू पैसा वा मासु भातको लागि होइन, नागरिक संविधान संरक्षणको लागि आएका हुन् भन्नु भएको छ। होला सायद धेरैजना आउनु भएको छ होला सुविज्ञ, तर इफ हामीले त्यहाँनिर गएर सबैलाई पालैपिरो माइक राखेर सोध्यौँ भने सायद कतिजना त अत्तो पत्तो पनि छैन किन आएको हौँ भनेर होइन। सो त्यही हो कुरा। यो हामी किन यो कुरा उठाइरहेछौँ भने भोलि पर्सिको दिनमा पनि विरोध नहुने होइन, हुन्छ पक्कै पनि। सायद आज यो विषयलाई लिएर भयो भने भोलि दोस्रो विषय लिएर हुन्छ होला। र जब पनि पोलिटिकल पार्टिजहरूको चाहिँ अब अस्ति नै पनि यो विषय कहिले उठेको थियो भन्दाखेरि चाहिँ इलेक्सनको टाइममा पनि यो विषय उठेको थियो क्या, किनभने यसरी नै अब र्याली भइरहेको थियो विभिन्न ठाउँमा होइन। दिउँसोभरि काङ्ग्रेसको टी सर्ट लाएर घुम्दै बेलुका एमालेको लाएर घुम्दै बेलुका होइन। आज काङ्ग्रेस लान्छ भोलिपल्ट एमाले लान्छ होइन। सो गर्दा गर्दा त्यो मान्छे पनि झुक्यो कि कसलाई चाहिँ जय भन्ने हो होइन। सो त्यो यति देख्यौँ, भिडियोजहरू छन्, खोताल्यौँ भने इन्टरनेटमा पक्कै पनि पाइन्छ होइन। र कतिजना अस्ति नै विरोध गर्दै हिँड्नु भएको र जिन्दाबाद जिन्दाबाद भन्दै हिँडिरहेका थिए होइन। यस्तो यस्तो भिडियो देखेका छौँ। र कतिजना चाहिँ मापासे गरेर पनि कतिजना चाहिँ गइरहेको पनि देखिएको पनि छ। सो यसले गर्दाखेरि झडपहरू भइरहेको। सो लाइक दिस इज ह्यापनिङ। सो यो जति पनि तस्बिर देखिराख्नु भएको छ भर्खर चाल पाउनु भयो भने चाहिँ यो काठमाडौँ उपत्यकामा आज भएको प्रोटेस्टको तस्बिरहरू हुन्। र आज यो पालि चाहिँ अलिकति धेरैजनालाई जो चाहिँ सामाजिक सञ्जाल चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति भए पनि सहज भयो होला। किन भन्दाखेरि चाहिँ धेरैजना मान्छेहरूले चाहिँ हुन्छ नि अब आफ्नो के अरे सोसियल मिडियामा चाहिँ उहाँहरूले राख्नु भएको थियो द्याट हुन्छ नि कुनै उहाँहरू कुनै बाटोमा हिँडिरहनु भएको थियो या त गइरहनु भएको थियो भने चाहिँ यो बाटो नजानु होला या त हुन्छ नि यो बाटो चाहिँ खुल्ला छ यो बाटोमा चाहिँ जानु होला भनेर उहाँहरूले चाहिँ एउटा वे चाहिँ देखाइरहनु भएको थियो। तर त्यो वे चाहिँ खास गरी हुन्छ नि हाम्रो गभर्मेन्टले हाम्रो पुलिस प्रशासनले देखाइदिनु पर्ने थियो, ट्राफिक के अरे प्रहरीहरूले चाहिँ देखाइदिनु पर्ने थियो। पहिला नै जसरी अघि उसले भने द्याट हुन्छ नि एउटा रुट बनाइदिएको भए फर्स्टमा नै होइन एउटा रुट दिइदिएको भए चाहिँ एकदमै इमर्जेन्सी अब कल्सहरूको लागि चाहिँ कुन चाहिँ ठाउँ हुनसक्छ भन्ने कुरा या त हुन्छ नि कुन चाहिँ ठाउँबाट चाहिँ हामी कुन चाहिँ बाटोबाट चाहिँ पछि जान सक्छौँ भन्ने कुराहरू पनि हामीले त्यसमा चाहिँ स्पष्ट रूपमा थाहा पाउँथ्यौँ होला। ओके तर ठिकै पनि आई थिङ्क पिपल हेल्पफुल दिस डेज। हिजो अस्ति पनि मैले पनि यसो स्टोरी हाल्दै थिएँ जा मन लाग्छ बेलुका भनेर होइन। र अब कतिजनाले पनि त्यसरी हालिदिइराख्नु भएको हुन्छ, इन्फर्म गरिराख्नु भएको हुन्छ। वेन्सडे मैले देखेको थिएँ नि तिम्रो स्टोरीले जुन दिन तिमी अफिस आएको थिएनौ जुन चाहिँ दिनमा तिमीले के स्टोरी हालेको थियो म बाहिरै निस्किन देखेँ। म कति ज्ञानी तिमीले भन्यौ के अरे अब जाम हुन आँटेको छ एकदमै अब प्रोटेस्ट भइरहेछ बाहिर यो ठाउँमा चाहिँ ननिस्क भनेर भनेको थियो नि, त्यही भएर चाहिँ एकदमै ज्ञानी भएर घरमा बसिरहेको थिएँ देख्यौ। मेरो तर्फबाट तपाईँहरूले रियाक्सन गरिदिनुहोस् होला घरमा बसेर होइन। र अब अर्को जामको रमाइलो पनि कुराकानी गरौँ। यस्तो विरोध हुँदाखेरि जब जाममा परिन्छ होइन सबभन्दा टेन्सन चाहिँ मलाई कतिखेर लाग्छ भने कोही मान्छेलाई चाहिँ नेचर कल पनि आइरहेको हुन्छ क्या होइन। अब टोइलेट जानु परिरहेको हुन्छ, यस्तो आपद भइरहेको हुन्छ, गर्ने के? बाइक छोडेर भाग्नु मिलेन, गाडी छोडेर भाग्नु मिलेन होइन। अब इट डिपेन्ड्स लाइक इफ यु वान गो टोइलेट पेट खाइसक्यो ओहो कति बटारेर बस्ने यसरी अब गाडीमा हो भने त बटारेर बस्ने होइन। यस्तो अप्ठ्यारो हुन्छ नि तिमी पनि परेछौ त्यस्तो सिचुएसनमा तिमीले के गर्यौ? यस्तो लामो जाममा चाहिँ परेको छैन तर त्यो ट्राफिक लाइटको जाममा चाहिँ परेको छु कहिलेकाहीँ लाइक अल अफ अ सडन इट ह्यापन्स। अनि कहिलेकाहीँ अब
यो अर्जेन्सी भइरहेको हुन्छ टुरिज्मलाई र त्यतिखेर यस्तो कुराहरू चाहिँ निकै नै गाह्रो हुन्छ सो गाइज या द्याट इज द्याट सो गाइज कलेज नम्बर्स आर 51920002 र 51920003 दिज आर 2 नम्बर्स यो दुईटा नम्बरमा चाहिँ यो दुईटा नम्बरमा यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यही गर्न समथिङ अब यो प्रोटेस्टहरूको बारेमा कुराकानी गर्नुपर्दा चाहिँ अब पहिलेदेखि नै अब जहिले अब भनौँ न एकदमै धेरै दिनहरू नै भइसकेको छ अब प्रोटेस्टहरू भइराख्ने भनेपछि अब त्यहाँ हामीले माइती घरमा पनि देख्छौँ हुन्छ नि त्यहाँ जहिले पनि के अरे जाम भइ नै रहेको हुन्छ तर यो कुराहरू चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि चाहिँ होइन मलाई लाइक यसरी उत्रेर नै के अरे सबै चिजको हुन्छ नि समाधान हुने हो भने त सबैजना यसरी नै उत्रेर नै समाधान गर्थ्यो होला नि त अब यो नहुने स्टेटमै पुगिसकेको छ यो करेन्ट सिचुएसन चाहिँ होइन अब अरू कुरा त पक्कै पनि सायद छलफलबाट हुन्थ्यो होला तर अब जसरी अब हाम्रो बिगेस्ट पोलिटिसियन्सहरू हुनुहुन्छ यो देशको एउटाले अर्कोलाई देखिन नसक्ने सिचुएसन आइपरेको छ अहिले होइन एक्सट्रिम पुगेको छ नि सायद दुईजनालाई एउटा रिङमा राखिदियो भने सायद कुस्ती खेल्न पनि उहाँहरू रेडी हुनुहुन्छ होला जस्तो लाग्छ घरिघरि अहिले होइन जसरी चाहिँ अब गाली गरिराख्नु भएको हुन्छ भनौँ टग अफ वारै भइरहेछ टक अफ वार या र अझै पनि अब सूर्यको चिन्हलाई लिएर त अझै पनि विरोध भइ नै रहेको कसैले मेरो भन्नुहुन्छ कसैले मेरो भन्नुहुन्छ होइन सो यो त अर्को दोस्रो रहेको छ सूर्य चिन्हको कुरा होइन अब यो आई थिङ्क दिस इज गन स्ट्रेच सायद अझै केही दिनसम्म चाहिँ यो कुरा स्ट्रेच हुन्छ जस्तो चाहिँ धेरैजनाको अनुमान छ सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सुरक्षित हुनु होला सुरक्षित बस्नु पनि होला कोभिडको समय पनि छ र अब उपत्यकाभरि यस्तो विरोध चाहिँ भइ नै राख्छ जस्तो हामीले अनुमान पनि लगाएका छौँ र आई थिङ्क दिस इज गन कम आउट ट्रु एज वेल र या सो इफ यु ह्याड प्रब्लम टुडे कल अस अबाउट इट र इफ तपाईँ सहभागी हुनुभएको थियो भने र्यालीमा त्यो पनि यहाँले फोन गर्न सक्नुहुन्छ अहिले घर फर्किसक्नु भएको छ भने र वी क्यान ह्याभ अ कन्भर्सेसन अबाउट द्याट टु र जुन चाहिँ यो कन्सेप्ट बसेको छ अहिले होइन यो यथार्थ पनि हो धेरैजनालाई सोध्यो भने चाहिँ पक्कै पनि अब छ कि कुरा विरोध गर्न आइराखेको तर पनि कस्तो भनाइ बस्देको छ भने चाहिँ अहिले चाहिँ फलानु कुराको लागि आइयो यो चाहिँ अब पैसा तिरेर ल्याइएको क्राउड हो वा मासु भातको लागि भनेर आएको त्यो जुन चाहिँ अभिव्यक्तिहरू आउँछ सायद त्यो चाहिँ अब र्यालीमा जाने मान्छेहरूले सुन्दाखेरि उहाँलाई धेरै रिस पनि उठ्छ होला किनभने उहाँहरू जुन कारणको लागि विरोध गरिराख्नु भएको छ मान्छेले चाहिँ अर्को तरिकाले लिँदै अर्को तरिकाले हेर्दै भनेर पनि सोच्नुहुन्छ होला होइन सो अब यो चाहिँ गरेका कसले भन्दा हामी नेपालीले नै गरेका हौँ पहिला पार्टीले नै यसरी नै मान्छे चाहिँ अब किनेर लिएर आएको कारणले गर्दाखेरि प्रोटेस्ट गर्नको लागि होस् वा मेरो पार्टी ठुलो छ मेरो पार्टीमा यति फलोवर छ भनेर देखाउनलाई त्यो दबदबा देखाउनलाई जति पनि पहिला यसरी चाहिँ अब पैसा तिरेर ल्याइन्थ्यो मासु भातको लागि लिएर आइन्थ्यो भन्ने जुन चाहिँ हल्ला छ त्यसले गर्दाखेरि चाहिँ देशभरि नेगेटिभ इम्प्याक्ट परेको छ होइन सो त्यही छ मेन कन्सर्न जुन चाहिँ प्रोटेस्ट छ सायद यो यसको छिनोफानो अर्कै तरिकाले होला जुन चाहिँ यो प्रोटेस्ट छ यसको लागि तर भोलि पर्सिको दिनमा अरू प्रोटेस्टमा चाहिँ आई थिङ्क धेरैजनाको भनाइ चाहिँ त्यही नै हुन्छ पनि जस्तो लागिरहेको छ मलाई यसलाई पनि छ भन्न त त्यही पनि भन्छ तर अब संविधानको कुरा छ त्यो भएको कारणले गर्दाखेरि सायद म के आशा गर्न चाहन्छु भने जतिजना सायद 90% वा 95%लाई चाहिँ थाहा थियो होला के हुन लागिरहेको छ र के कुराको चाहिँ हामी एक्ज्याक्टली विरोध गर्दैछौँ भनेर चाहिँ सायद धेरैजनालाई चाहिँ ज्ञान थियो होला भन्ने चाहिँ अनुमान चाहिँ लागेका छौँ है हामीले र अर्को कुरा चाहिँ यो प्रोटेस्टमा चाहिँ अब अघि पनि भनि नै हाल्यो तोडफोड पनि भइरहेको हुन्छ होइन अब भनौँ न पार्टी बिचमा चाहिँ अब केही कुराहरू नमिलेको कारणले गर्दाखेरि पनि मान्छे बिचमा पनि एकदम धेरै नै तोडफोड भइरहेको हुन्छ तपाईँहरूले पनि सुन्नु भइसकेको छ होला द्याट हुन्छ नि प्रदेश 1 मा चाहिँ अब यस धेरैजनाले चाहिँ हुन्छ नि अब तोडफोड गर्छ है अब चाहिँ प्री प्लानिङमा नै बस्नुपर्छ हामी जहिले पनि आउनुहुन्छ कुर्सी तोडेर जानुहुन्छ कुर्सी फोडेर जानुहुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ हामी त वेल्डिङै गरेर राखिदिन्छ भनेर चाहिँ पुरा कुर्सीहरूलाई पनि वेल्डिङ गरेर राखिरहनु भएको थियो होइन सो मैले तस्बिर देखेको थिएँ यस्तो के एउटा वेबाट हेर्दाखेरि चाहिँ एकदमै हुन्छ नि हाँसो लाग्दो कुरा हो होइन नेपालीहरू चाहिँ अब कस्तो ठाउँमा कस्तो स्टेटमा चाहिँ पुगिसक्यो भनेर के बिकज दे नो अब चाहिँ मिटिङ भयो या त केही कुराहरू भयो भने चाहिँ झडप हुन्छ झडप भयो भने यिनीहरूले कुर्सी नै फोड्छन् भन्ने कुराहरू पनि भइसकेको छ तर अर्को कुरा चाहिँ के पनि भन्दाखेरि यसरी नै प्री प्लानिङ गर्न सक्दो रहेछ नि त आफ्नो चिजको लागि आफ्नो कामको लागि होइन अब आफ्नो भनौँ न के भन्छ आफ्नो सामानको चाहिँ अब प्रोटेक्सन गर्न सक्दो रहेछ नि त होइन त्यो यो त दोस्रो कुरा हो कि सुस्ता यो यसरी जोगाउनु परिरहेछ होइन त्यो पनि कस्तो ठाउँमा ल मानिलिउँ कुनै चौरमा कुर्सी राखिएको भए चोरी होला वा अनपढ गवार मान्छेले यस्तो गर्लान् भन्नु पनि हुन्छ तर
अब तिमी यस्तो प्रतिष्ठित ठाउँको कुर्सी त्यसरी फ्यालिन्छ वा प्रतिष्ठित ठाउँमा जो व्यक्तिहरू हुनुहुन्छ त्यहाँनिर उहाँहरूले चाहिँ यस्तो मिसबिहेभ गर्न सक्नुहुन्छ, झडप हुनसक्छ भनिसकेपछि एक हिसाबले इमेजिन गरेर हामीले त्यहाँनिर कस्तो कस्तो मान्छेलाई चाहिँ पठाएको रहेछौँ भनेर क्या। र अब त्यो कुर्सी वेल्डिङ गर्ने पनि जो त्यो समितिमा हुनुहुन्छ उहाँ नै हो, तोडफोड गर्ने पनि त्यो समितिकै व्यक्तिहरू हुन् होइन। समिति भन्दा नि अब पार्लिमेन्टै भनौँ हामी, प्रदेशको पार्लिमेन्ट जुन चाहिँ छ प्रदेश सभा होइन, सो प्रदेश सभाको चाहिँ त्यस्तो बिजोग छ। र अब यो स्याड थिङ पनि हो होइन, अब एक्सपेक्टेड छ क्या द्याट यति ठुलो पोजिसनमा देश हाँक्ने मान्छेले, देश चलाउने मान्छेले चाहिँ यसरी बिहेभ गर्न सक्छन् है भनिसकेपछि जुन चाहिँ त्यो जुन चाहिँ कुरा सोचिएको छ नि, लाइक जुन चाहिँ माइन्डसेट छ नि, कस्तो नराम्रो माइन्डसेट छ सोच त एक हिसाबले होइन। अनि यो इम्प्रेसन बस्नु त गलत हो नि त। अब यो समाचार कुनै दिन भाइरल भइदियो भने कति बेइज्जत हुन्छ होला होइन। नेपालभरि त भाइरल भइदियो, विदेशमा कुनै दिन इन्टरनेसनल च्यानलले समातेर हँसी मजाककै लागि मजाक बनिदिने कुरा हो क्या यस्तो यस्तो कुराहरू भनेको, र यस्तो कुराहरू नभागे राम्रो बरु। इट ह्यापन्स ओन्ली इन नेपाल भनेर राख्यो भने त कति धेरै लिस्टहरू निस्किन्छ होला कि यस्तै यस्तै चिजहरूको के होइन। जस्तै अब वेल्डिङमा तिमी के we can only find in नेपाल भनेर तिमीलाई चाहिँ थ्याङ्क यू, आई एम सो युनिक, एकदमै युनिक माइन्ड चाहिँ, अनि त्यही भएर म नेपालमा मात्रै पाउँछु। थ्याङ्क यू भेरी मच, आई टेक इट इन अ रियली पोजिटिभ वे, थ्याङ्क्स भन्न खोजेको त मैले नि कम्प्लिमेन्टकै हिसाबले नै थियो खास गरी। अब तपाईँहरूले चाहिँ जसरी लिए पनि हुन्छ। So guys, yeah, it's time here for another musical break. This song is very relevant as this song कुराकानी गरिरहेका छौँ, सायद कतिजनालाई यो गीत सुनेर चित्त पनि बुझ्छ होला। So enjoy this beautiful song. We'll catch you guys after that. ओके, वेलकम ब्याक अगेन। र हामी चाहिँ के भन्न म चाहिँ स्पेसली के भन्न चाहन्छु भन्दाखेरि नट जस्ट अब प्रोटेस्टमा मात्र होइन कि अरू कुराहरूमा पनि कि लाइफमा नै हामीले के कुराको बारेमा आवाज उठाइरहेका छौँ, या त कोही मान्छेलाई चाहिँ हामीले सपोर्ट गरिरहेका छौँ, कोही मान्छेलाई चाहिँ हुन्छ नि अब हामीले अब पोजिटिभ वेमा या त हुन्छ नि अब थाहा नभइकन त्यसरी चाहिँ नभनौँ होइन। तर हुन्छ नि अब कोही मान्छेलाई चाहिँ हामीले सपोर्ट गरिरहेछौँ भने त्यो कुराको चाहिँ नलेज इन डेप्थ चाहिँ थाहा हुनु पऱ्यो, हामीले के को बारेमा सपोर्ट गरिरहेछौँ, कस्तो खालके मान्छेलाई सपोर्ट गरिरहेछौँ, या त कुन चाहिँ कजलाई चाहिँ सपोर्ट गरिरहेछौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो क्या पहिला सुरु चाहिँ। र पक्कै पनि अब आज धेरैजना विरुद्ध र्यालीमा जानुभयो होला र सोध्यो भने चाहिँ के भयो भने संविधानको विरुद्धमा जे कार्य भयो त्यसको लागि आवाज उठाइरहेछौँ भन्ने सायद धेरैजनाले भन्नुहुन्छ होला। यो एक सेन्टेन्स भन्न सजिलो छ, तर भा चाहिँ के थियो त भन्ने सोध्यो भने उहाँलाई थाहा छैन भएको चाहिँ के हो होइन। संविधान विघटन भयो भन्ने कुरा पनि सायद कतिलाई थाहा छैन होला होइन। सो यो जानकारी राख्न एकदमै जरुरी छ, स्पेसली यङ्स्टर्सहरू, स्पेसली यो देशको युवाहरू, सरी संसद विघटन भएको, सो त्यो चाहिँ बुझ्न एकदमै जरुरी पनि छ। र कतिपय यङ्स्टर्सहरूलाई सायद मतलब पनि छैन होला, तर चासो राख्न एकदमै जरुरी छ। तपाईँलाई पनि साह्रो पर्छ, तपाईँलाई पनि गाह्रो पर्छ, नेपाली हो नि त तपाईँ पनि, सायद आज होस गर्नु भएन, याद गर्नु भएन होला। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ इट्स रियली इम्पोर्टेन्ट टु नो वाट्स ह्यापनिङ इन द कन्ट्री। सो विष्णुजीको मेसेज चाहिँ उहाँ के भन्नुहुन्छ भने, विष्णु चालिसे उहाँले के भन्नु मेसेज पठाउनु भएको छ भने चाहिँ संविधान विरुद्ध हामी एक हुन जरुरी छ, यो कसैलाई कुर्सीमा राख्ने भन्दा पनि हाम्रो संविधान रहन्छ कि रहँदैन भन्ने सवाल हो भनेर भन्नुभएको छ। र त्यसै गरी मनिषा श्रेष्ठ हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, मासु भात अनि घुम्न पाइन्छ भन्ने सोचले मान्छेहरू हिँड्ने गर्नुहुन्छ, उहाँहरूलाई अरू केही थाहा हुँदैन भनेर भन्नुभएको छ। अब डिफ्रेन्ट ओपिनियन्स हेर्नुहोस्, यहाँ यही कुरा गरिरहेको थियौँ, नेपालीहरूको विभिन्न तरिकाको ओपिनियन छ आजको प्रोटेस्टलाई लिएर होइन। र त्यसै गरी भूपाराज राई हुनुहुन्छ, मलाई तिमीलाई नमस्ते भन्नुभएको छ, तिमी एकदम राम्रो लाग्छ अरे भन्नु मेसेज पढ्नु भएको छ भने अब चाहिँ उहाँले के मेसेज पढ्नु भएको छ, यो पार्टीको झन्डा बोकेर कुरै नबुझी हो हल्ला गर्नु पनि मूर्खता हो, जुनसुकै कार्यको पनि शान्तिपूर्णसँग विभिन्न ठाउँमा तोडफोड नगरिकन सोझा साझा जनतालाई सम्झाइ बुझाइ गरेर विरोध कार्यक्रम गरे राम्रो नै हो। तर सोझा साझा जनतालाई कुरै नबुझे मूर्ख व्यक्तिलाई एकैछिन पैसामा किनेर मेरो पार्टीमा यस्तो शक्तिशाली व्यक्ति छ भन्दै तोडफोड गर्न लाउने र पार्टीको मुख्य व्यक्ति नै महामूर्ख हो भन्ने मलाई लाग्छ। मूर्ख व्यक्ति त मूर्खै नै भए, तर मुख्य व्यक्तिले अगाडि नै सबै मूर्ख जतिलाई यसो गर्न हुँदैन है भनेर सम्झाएको भए यस्तो समस्या जनमानस सामु आउँदैन भन्ने मेरो पनि आन्तरिक विचारधारणा हो भनेर चाहिँ भूपाराज राई उहाँले मेसेज पठाउनु भएको छ। वेल भूपाजी, हामी यसरी ओपिनियन्सहरू लिइरहेको थियौँ, कतिजना उहाँलाई पनि त्यही लाग्दो रहेछ, कतिपय जमातलाई चाहिँ जो विरोध गर्न आइराख्नु भएको छ उहाँहरूलाई पटक्कै केही थाहा छैन, लैलैमा आउनुहुन्छ। सो बुझेर विरोध गर्न जरुरी छ। र उहाँको भनाइ पनि सुब्बेकै जस्तै के भन्नुहुन्छ नि, उहाँ पनि जनधनको क्षति हुनु भएन, सार्वजनिक सम्पत्तिको क्षति हुनु भएन, र साथसाथै निजी सम्पत्तिको पनि क्षति हुनु भएन। शान्तिपूर्ण विरोध हुनु पर्यो, विरोध गर्न पाइन्छ, सो विरोध गर्नुहोस्, तर शान्तिपूर्वक ढङ्गले
ढङ्गले गरोस्, कसैको ज्यान नजाओस्, तोडफोड नहोस् भन्ने चाहिँ धेरै नेपालीको चाहिँ भनाइ छ। सो यही भन्दै अब आज जान चाहन्छौँ बी वाइज होइन, केही कुरामा तपाईँले सपोर्ट गरिरहनु भएको छ भने चाहिँ अलिकति वाइज भएर चाहिँ काम गर्नु होला। सो यही भन्दै आजको लागि बिदा माग्न चाहन्छौँ। अलवेज किप अन स्माइलिङ एन्ड येस डोन्ट फर्गेट SMS, सोसियल डिस्टेन्सिङ, मास्क एन्ड सेनिटाइजर। Cool.